माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाका लागि जनसङ्ख्या शिक्षा विषयको पाठ्यक्रम 2081 आइसकेको छ। नमस्कार, यस नेपाली ज्ञानसागर युट्युब च्यानलमा स्वागत छ यहाँहरूलाई। आजको दिनमा चाहिँ म तपाईहरुलाई भर्खरै नयाँ अपडेट जानकारी गराउन गए। नेपाल सरकार शिक्षक सेवा आयोगले चाहिँ माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाका लागि जनसङ्ख्या शिक्षा विषयको लागि पाठ्यक्रम अहिले तोकेर निकालिएको छ। जसको मतलब चाहिँ जनसङ्ख्या विषय पढ्नु भएकोहरूले चाहिँ जनसङ्ख्यामै आयोग भिड्न पाउनु हुने भयो। यसअघि चाहिँ सामाजिकमा भिड्नु पर्थ्यो भने अब जनसङ्ख्याको लागि जनसङ्ख्या नै छुट्टिएको छ। र यसमा के छन् त आजको यस भिडियो अन्तर्गत रहेर यिनै कुराहरू गर्न गए। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ओके, दोस्रो पत्र दिँदाखेरि चाहिँ कुनै पनि विषयको दुईवटा खण्डमा दिनुपर्ने हुन्छ। यहाँ जनसङ्ख्याको खण्ड कमा चाहिँ के पढ्नु पर्ने हुन्छ त्यसको बारेमा कुरा गर्न गए। सबैभन्दा पहिले 1 नम्बरमा जनसङ्ख्या शिक्षाको अवधारणा, कन्सेप्ट अफ पपुलेसन एजुकेसन। यसमा पनि 5 वटा उपखण्डहरू रहेका छन्। 1.1 मा हेर्नुहोला, जनसङ्ख्या शिक्षाको परिचय र क्षेत्र, इन्ट्रोडक्सन टु पपुलेसन एजुकेसन एन्ड इट्स स्कोप। 1.2 मा जनसङ्ख्या शिक्षाको अन्य विषयसँगको सम्बन्ध, रिलेसन अफ पपुलेसन एजुकेसन विथ अदर सब्जेक्ट। 1.3 मा विद्यालय तहमा जनसङ्ख्या शिक्षाको आवश्यकता तथा महत्त्व, निड एन्ड इम्पोर्टेन्स अफ पपुलेसन एजुकेसन एट स्कुल लेभल। 1.4 मा जनसङ्ख्या शिक्षाको उद्भव र विकास, ओरिजिन एन्ड इभोल्युसन अफ पपुलेसन एजुकेसन। र 1.5 मा चाहिँ नेपालमा जनसङ्ख्या शिक्षाको विकास र वर्तमान समयमा यसको सान्दर्भिकता, इभोल्युसन अफ पपुलेसन एजुकेसन इन नेपाल एन्ड इट्स रिलिभेन्स एट प्रेजेन्ट। 2 नम्बरमा छ जनसङ्ख्या शिक्षाको सिद्धान्त र दर्शन, प्रिन्सिपल्स एन्ड फिलोसोफी अफ पपुलेसन एजुकेसन। यसमा पनि 5 वटा उपविषयहरू रहेका छन्। 2.1 मा छ जनसङ्ख्या सम्बन्धी पूर्वीय चिन्तन, कौटिल्य र कन्फ्युसियस, इस्टर्न थिङ्किङ अन पपुलेसन, कौटिल्य एन्ड कन्फ्युसियस। 2.2 मा छ जनसङ्ख्या सम्बन्धी पाश्चात्य चिन्तन, सिसेरो, प्लेटो, अरस्तु, वेस्टर्न थिङ्किङ अन पपुलेसन, सिसेरो, प्लेटो एन्ड अरिस्टोटल। 2.3 मा जनसङ्ख्या सम्बन्धी आधुनिक सिद्धान्तहरू, माल्थस, आदर्श जनसङ्ख्या, मार्क्स, जनसङ्ख्या सङ्क्रमण, मोडर्न थ्योरिज अफ पपुलेसन, माल्थस, अप्टिमम पपुलेसन, मार्क्स एन्ड डेमोग्राफिक ट्रान्जिसन। 2.4 मा छ सार्क राष्ट्रहरूमा जनसङ्ख्या शिक्षाको स्थिति र अभ्यास, स्टाटस एन्ड प्र्याक्टिस अफ पपुलेसन एजुकेसन इन द सार्क कन्ट्रिज। र 2.5 मा जनसङ्ख्या शिक्षामा देखा परेका नयाँ सरकारका क्षेत्रहरू, लैङ्गिक सवाल, सामाजिक न्याय, सामाजिक समावेशीकरण, यौन तथा प्रजनन स्वास्थ्य शिक्षा, दिगो विकास लगायतका क्षेत्रहरू। रिसेन्ट ट्रेन्ड्स एन्ड इस्युज अफ पपुलेसन एजुकेसन, जेन्डर इस्युज, सोसियल जस्टिस, सोसियल इन्क्लुजन, सेक्सुअलिटी एन्ड रिप्रोडक्टिभ हेल्थ एजुकेसन एन्ड सस्टेनेबल डेभलपमेन्ट। 3 नम्बरमा जनसङ्ख्या शिक्षामा शैक्षणिक योजना र कक्षा व्यवस्थापन, इन्स्ट्रक्सनल प्लानिङ एन्ड क्लासरुम म्यानेजमेन्ट इन पपुलेसन एजुकेसन। यसमा 3.1 मा रहेको छ शैक्षणिक योजनाको परिचय, आवश्यकता र प्रयोग, इन्ट्रोडक्सन, निड एन्ड एप्लिकेसन अफ इन्स्ट्रक्सनल प्लानिङ। 3.2 मा जनसङ्ख्या शिक्षा शिक्षणमा योजना निर्माण, वार्षिक कार्ययोजना, एकाइ योजना र दैनिक पाठ्ययोजना, इन्स्ट्रक्सनल प्लानिङ इन पपुलेसन एजुकेसन, एन्युअल वर्क प्लान, युनिट प्लान एन्ड डेली लेसन प्लान। 3.3 मा जनसङ्ख्या शिक्षा शिक्षणमा प्रयोग गर्न सकिने शिक्षण सामग्रीहरू, इन्स्ट्रक्सनल मेटेरियल्स टु बी युज्ड इन पपुलेसन एजुकेसन। 3.4 मा
जनसङ्ख्या शिक्षा शिक्षण तथा कक्षा व्यवस्थापन आवश्यकता शिक्षण प्रविधि कक्षा व्यवस्थापन र विविधताको सम्बोधन टिचिङ पपुलेसन एजुकेसन एन्ड क्लासरुम म्यानेजमेन्ट निड्स टिचिङ टेक्नोलोजी क्लासरुम म्यानेजमेन्ट एन्ड एड्रेसिङ डाइभर्सिटिज 3.5 मा रहेको छ जनसङ्ख्या शिक्षा शिक्षणमा परियोजना लघु कार्यमूलक अनुसन्धान र प्रयोगात्मक अभ्यास प्रोजेक्ट इन पपुलेसन एजुकेसन मिनी एन्ड एक्सन रिसर्च एन्ड प्राक्टिकल एक्सरसाइज 4 नम्बर यानी कि 1.4 जनसङ्ख्या शिक्षामा शिक्षण विधि तथा प्रविधि टिचिङ मेथड्स एन्ड टेक्नोलोजी इन पपुलेसन एजुकेसन 4.1 मा माध्यमिक तहमा जनसङ्ख्या शिक्षा पाठ्यक्रममा सिकाइ प्रक्रिया परिचय र आवश्यकता टिचिङ लर्निङ प्रोसेस एट सेकेन्डरी लेभल इन्ट्रोडक्सन एन्ड निड 4.2 मा जनसङ्ख्या शिक्षामा प्रयोग गरिने शिक्षक केन्द्रित विद्यार्थी केन्द्रित र सहभागितात्मक शिक्षण विधिहरूको परिचय विधि र प्रयोग टिचर सेन्ट्रेड स्टुडेन्ट सेन्ट्रेड एन्ड पार्टिसिपेटरी लर्निङ प्रोसेस इन पपुलेसन एजुकेसन एट सेकेन्डरी लेभल इन्ट्रोडक्सन मेथड एन्ड एप्लिकेसन 4.3 मा जनसङ्ख्या शिक्षा शिक्षणमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग इन्टरनेट मल्टिमिडिया स्मार्ट बोर्ड ई लाइब्रेरी युट्युब युज अफ कम्युनिकेसन टेक्नोलोजी इन टिचिङ पपुलेसन एजुकेसन इन्टरनेट मल्टिमिडिया स्मार्ट बोर्ड ई लाइब्रेरी एन्ड युट्युब 4.4 मा अनलाइन र अफलाइन सिकाइका तरिका अनलाइन एन्ड अफलाइन लर्निङ प्रोसिडर 4.5 मा असल शिक्षक र असल शिक्षणमा हुनुपर्ने गुणहरू गुड टिचर्स एन्ड हिज अर हर क्वालिटिज 5 मा जनसङ्ख्या शिक्षाको पाठ्यक्रम पाठ्यपुस्तक तथा मूल्याङ्कन करिकुलम टेक्स्ट बुक्स एन्ड इभ्यालुएसन इन पपुलेसन एजुकेसन 5.1 मा पाठ्यक्रमको अवधारणा महत्त्व विशेषता प्रकार र पाठ्यक्रम निर्माण कन्सेप्ट अफ करिकुलम इट्स इम्पोर्टेन्स क्यारेक्टरिस्टिक्स टाइप्स एन्ड इट्स कन्स्ट्रक्सन 5.2 मा पाठ्यक्रमका मुख्य अङ्गहरू मेजर कम्पोनेन्ट अफ करिकुलम 5.3 मा माध्यमिक तहको जनसङ्ख्या शिक्षा पाठ्यक्रम पपुलेसन एजुकेसन करिकुलम एट सेकेन्डरी लेभल त्यसमा पनि 4वटा शाखाहरू छन् क नम्बरमा छ तहगत सक्षमता र सिकाइ उपलब्धि लेभल वाइज एबिलिटी एन्ड लर्निङ आउटकम्स खमा छ विषयवस्तुको क्षेत्र क्रम र एकाइगत उद्देश्यहरू स्कोप सिक्वेन्स एन्ड युनिट वाइज अब्जेक्टिभ्स गमा छ पाठ्यभार सहित पाठ्यक्रमको विषयवस्तुको विस्तृतीकरण तालिका निर्माण तथा प्रयोग स्पेसिफिकेसन्स अफ स्कोप अफ करिकुलम विथ वर्किङ लोड एन्ड कन्स्ट्रक्सन एन्ड एप्लिकेसन्स अफ स्पेसिफिकेसन्स चार्ट र घमा छ उल्लिखित आधारमा पाठ्यक्रमको समीक्षा इभ्यालुएसन अफ करिकुलम बेस्ड अन गिभेन क्राइटेरिया र 5.4 मा छ पाठ्यक्रम र शिक्षक निर्देशिका परिचय आवश्यकता र प्रयोग टेक्स्ट बुक्स एन्ड टिचिङ गाइड्स इन्ट्रोडक्सन निड्स एन्ड एप्लिकेसन र 5.5 मा जनसङ्ख्या शिक्षामा मूल्याङ्कनको अवधारणा यसका प्रकार र प्रक्रिया कन्सेप्ट अफ इभ्यालुएसन इन पपुलेसन एजुकेसन इट्स टाइप्स एन्ड प्रोसेस त्यस्तै गरेर खण्ड खमा एकाइ 6 जनसाङ्ख्यिकी जनसङ्ख्या अध्ययन डेमोग्राफी पपुलेसन स्टडिज 6.1 मा जनसाङ्ख्यिकी जनसङ्ख्या अध्ययनको अवधारणा र विकास कन्सेप्ट अफ डेमोग्राफी पपुलेसन स्टडिज एन्ड इट्स डेभलपमेन्ट 6.2 मा जनसाङ्ख्यिक तथ्याङ्कका स्रोतहरू जनगणना पञ्जीकरण र नमुना सर्वेक्षण सोर्स अफ पपुलेसन डेटा पपुलेसन सेन्सस भाइटल रजिस्ट्रेसन एन्ड सिम्पल सर्वे 6.3 मा छ जनसङ्ख्या परिवर्तनका निर्धारक र मापन डिटर्मिनान्ट्स अफ पपुलेसन चेन्जेस एन्ड मेजर्स 6.4 मा जनसङ्ख्या प्रशोधन पपुलेसन प्रोजेक्सन अवधारणा महत्त्व तथा विधिहरू कन्सेप्ट इम्पोर्टेन्स एन्ड मेथड्स
6.5 मा छ जनसङ्ख्या वृद्धि, सन्तुलित जनसङ्ख्याको समीकरण र वृद्धि दरका मापकहरू, पपुलेसन ग्रोथ, ब्यालेन्स इक्वेसन एन्ड ग्रोथ रेट्स। त्यस्तै गरेर 21.7 मा रहेको छ विश्वको जनसाङ्ख्यिक स्थिति र नेपाल, वर्ल्ड पपुलेसन सिचुएसन एट नेपाल। 7.1 मा विकसित तथा विकासोन्मुख राष्ट्रको जनसाङ्ख्यिक अवस्था, पपुलेसन सिचुएसन्स अफ दि डेभलप्ड एन्ड डेभलपिङ कन्ट्रिज। 7.2 मा सार्क राष्ट्रहरूको जनसाङ्ख्यिक अवस्था, पपुलेसन सिचुएसन अफ दि सार्क कन्ट्रिज। 7.3 मा नेपालको जनसाङ्ख्यिक अवस्था र यसका सामाजिक पक्ष, पपुलेसन सिचुएसन अफ नेपाल एन्ड इट्स सोसियल एस्पेक्ट्स। 7.4 मा रहेको छ बसाइसराई तथा सहरीकरणले विकासमा पारेको असर, इफेक्ट्स अफ माइग्रेसन एन्ड उर्बनाइजेसन्स अन डेभलपमेन्ट। 7.5 मा छ नेपालबाट युवाहरूको बसाइसराई र विविध क्षेत्रको विकासमा यसको असर, माइग्रेसन अफ युथ फ्रम नेपाल एन्ड इट्स इफेक्ट अन भेरियस एस्पेक्ट अफ डेभलपमेन्ट। 1.8 गुणस्तरीय जीवन, पारिवारिक जीवन शिक्षा र सामाजिक सुरक्षा, क्वालिटी लाइफ, फेमिली लाइफ एजुकेसन एन्ड सोसियल सेक्युरिटी। 8.1 मा गुणस्तरीय जीवन, क्वालिटी लाइफ, तत्त्व आधार खुसी जीवनका सूचकहरू, मानव विकास सूचकाङ्क, फ्याक्टर्स, बेसिस इन्डिसेस अफ ह्याप्पिनेस, ह्युमन डेभलपमेन्ट इन्डेक्स। 8.2 मा पारिवारिक जीवन शिक्षा, पारिवारिक योजना तथा अभिभावकको जिम्मेवारी विवाह, साथै विवाह, फेमिली लाइफ एजुकेसन, प्लानिङ अफ फेमिली, रेस्पोन्सिबिलिटी अफ प्यारेन्ट्स एन्ड म्यारिज। 8.3 मा रहेको छ सामाजिक सुरक्षाको अवधारणा र महत्त्व, कन्सेप्ट एन्ड इम्पोर्टेन्स अफ सोसियल सेक्युरिटी। 8.4 मा रहेको छ नेपालमा महिला, बालबालिका, अपाङ्ग, सीमान्तकृत तथा ज्येष्ठ नागरिकको सामाजिक सुरक्षा, स्ट्याटस अफ वुमन, चिल्ड्रेन, डिजेबल्ड, माइग्रेनलाइज्ड एन्ड सोसियल सेक्युरिटी अफ सिनियर सिटिजन्स। 8.5 मा छ गुणस्तरीय जीवनलाई प्रभाव पार्ने तत्त्वहरू, फ्याक्टर्स एफेक्टिङ क्वालिटी अफ लाइफ, जनसाङ्ख्यिक लाभांश, जनसङ्ख्याको असमान वितरण, घट्दो जनसङ्ख्या वृद्धि दर र यसको असर, डेमोग्राफिक डिभाइडेन्ट, अनइक्वल डिस्ट्रिब्युसन्स अफ पपुलेसन, डिक्लाइनिङ पपुलेसन ग्रोथ एन्ड इट्स कन्सिक्वेन्सेस। त्यस्तै 1.9 मा रहेको छ जनसङ्ख्या नीति तथा कार्यक्रम, पपुलेसन पोलिसिस एन्ड प्रोग्राम। 9.1 मा जनसङ्ख्या नीतिको परिचय, प्रकार र विशेषता, इन्ट्रोडक्सन्स टु पपुलेसन पोलिसिस, टाइप्स एन्ड क्यारेक्टरिस्टिक्स। 9.2 मा जनसङ्ख्या प्रति उत्तरदायी नीतिहरू, शिक्षा, स्वास्थ्य र आधारभूत आवश्यकता, पपुलेसन रेस्पोन्सिभ पोलिसिस, एजुकेसन, हेल्थ एन्ड बेसिक निड्स। 9.3 मा नेपालको जनसङ्ख्या नीति तथा कार्यक्रमहरू, चालु आवधिक योजनाको जनसङ्ख्या नीति समेत, पपुलेसन पोलिसिस एन्ड प्रोग्राम अफ नेपाल इन्क्लुडिङ करेन्ट प्लान। 9.4 मा रहेको छ जनसङ्ख्या नीति सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धता, बेइजिङ सम्मेलन, कायरो सम्मेलन, सहस्राब्दी विकासका लक्ष्यहरू र दिगो विकासका लक्ष्यहरू, इन्टरनेसनल कमिटमेन्ट अन पपुलेसन पोलिसिस, बेइजिङ एन्ड कायरो कन्फरेन्सेस एन्ड मिलेनियम डेभलपमेन्ट गोल्स। 9.5 मा रहेको छ जनसङ्ख्या व्यवस्थापनको अवधारणा र यसका लागि औपचारिक तथा अनौपचारिक क्षेत्रको योगदान, कन्सेप्ट अफ पपुलेसन म्यानेजमेन्ट एन्ड कन्ट्रिब्युसन्स अफ फर्मल एन्ड इन्फर्मल सेक्टर्स। र अन्तिम रहेको छ 10 नम्बर 1.10 मा जनसङ्ख्या शिक्षामा अनुसन्धान र अभ्यास, रिसर्च एन्ड प्र्याक्टिस इन पपुलेसन एजुकेसन। 10.1 मा रहेको छ अनुसन्धानको अवधारणा, यसको महत्त्व र प्रयोग, कन्सेप्ट अफ रिसर्च, इट्स इम्पोर्टेन्स एन्ड एप्लिकेसन। 10.2 मा अनुसन्धानका चरणहरू, स्टेप्स अफ रिसर्च। 10.3 मा जनसाङ्ख्यिक अनुसन्धान प्रतिवेदनको खाका, आउटलाइन अफ पपुलेसन रिसर्च रिपोर्ट। 10.4 मा रहेको छ जनसाङ्ख्यिक अनुसन्धानमा तथ्याङ्कको प्रयोग,
एप्लिकेसन अफ डेटा स्ट्याटिस्टिक इन पपुलेसन रिसर्च र 10.5 मा जनसङ्ख्या शिक्षामा तथ्याङ्कीय विधिको प्रयोग, मध्यिका स्तरीय विचलन र सम्बन्ध। एप्लिकेसन अफ स्ट्याटिस्टिकल मेथड्स इन पपुलेसन एजुकेसन, मिन, मिडियन, स्ट्यान्डर्ड डेभिएसन्स एन्ड कोरिलेसन। यसरी चाहिँ 10वटा च्याप्टरहरू राखेको छ। अब भने अङ्क विभाजनको कुरा गर्न जाउँ। विशिष्टीकरण तालिका, जसलाई स्पेसिफिकेसन ग्रिड भन्छ। खण्ड कबाट एकाइ 1बाट एउटा प्रश्न 10 अङ्क आउनेछ, 2बाट एउटा प्रश्न 10 नम्बर, 3बाट एउटा प्रश्न 10 नम्बरै, 4बाट एउटा प्रश्न 10 मार्कको र 5बाट एउटा प्रश्न 10 मार्कको। त्यस्तै गरेर खण्ड खबाट एकाइ 6बाट एउटा प्रश्न 10 मार्कको, एकाइ 7बाट एउटा प्रश्न 10 मार्कको, एकाइ 8बाट एउटा प्रश्न 10 मार्कको, एकाइ 9बाट एउटा प्रश्न 10 मार्कको र एकाइ 10बाट एउटा प्रश्न 10 मार्कको। यसरी हेर्दाखेरि प्रत्येक एकाइबाट 10 मार्कको प्रश्नहरू सोधिनेछ र जम्मा 100 मार्कको प्रश्न सोधिनेछ। यसका साथै जसले मेजर पपुलेसन यानि कि जनसङ्ख्या पढ्नु भएको थियो, जनसङ्ख्याबाट ब्याचलर डिग्री गर्नुभएको थियो, उहाँहरूले चाहिँ अब जनसङ्ख्या नै विषय सीमित क्षेत्र रहेर चाहिँ माध्यमिक तहको खुल्ला प्रतियोगितामा सहभागी हुन पाउनुहुनेछ र सोही अनुसारले तपाईँहरूले प्रतिस्पर्धा गर्न पाउनुहुनेछ। यिनै कुराहरू गरे। यसका साथै जुन प्रथम पत्रमा पढिएका कुराहरू हुन्छन् ती कुराहरू पनि दोस्रो पत्रमा दोहोरिनेछ। जस्तो अनुसन्धानका कुराहरू भए, सार्कका कुराहरू भए, यी र यस्ता कुराहरू। त्यसले गर्दाखेरि प्रथम पत्रलाई पनि विशेष ध्यान दिनुहोला। सोसँगै तपाईँहरूले दोस्रो पत्रलाई पनि अध्ययन गर्न सक्नुहुनेछ प्यारलली रूपमा, जसले गर्दा चाहिँ तपाईँहरूलाई सहजता हुनेछ। यिनै कुराहरू गरे आजको लागि मैले। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र नजिकैमा रहेको घन्टीलाई पनि दबाएर अल नोटिफिकेसन अन गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला। धन्यवाद।